मलाई चाहिँ यो पोलिटिकल इन्टरभ्युजहरू प्राय गर्न मन लाग्दैन अब राजनीतिक प्रकृतिका कहिलेकाहीँ म सोच्छु कि यति थोरै घटना घटित हुन्छन् हाम्रो समाजमा र यति धेरै विश्लेषण र अन्तर्वार्ताका कार्यक्रम छन् तपाईँको यसमा कुनै टिप्पणी छ यति थोरै घटना र यति धेरै <coughs> <देरे> विश्लेषक <coughs> अब नेपालको इतिहास चाहिँ बितेको झन्डै दस वर्षदेखि एउटै वृत्तमा घुमिरहेको छ एउटा बुढो गोरु मियोको वरिपरि निरन्तर घुमे जस्तै इतिहास एउटा वृत्तमा घुमिरहेको छ इतिहास जब एउटा वृत्तमा घुमिरहन्छ घटना विविध हुँदैनन् मान्छेले देख्ने टिप्ने चिन्तन गर्ने भन्ने तिनै घटनाहरू हुन् त्यस्तै तपाईँले भन्नुभएको कुरा सत्य हो हामी कहाँ कस छ भने एउटा शिक्षितहरू बौद्धिक भनिनेहरू बुद्धिजीवी भनिनेहरूको एउटा ठुलो ठुलो जमात छ जसलाई नेपाली समाजका वर्तमानका मात्र होइन ब्रह्माण्डका प्राय सबै जटिलतम प्रश्नहरूको उत्तर तिमीलाई थाहा छ <laughs> था। त्यसले तपाईँ अखबारको ओपिनियन पेज पढ्नुहोस् है अब त कस्तो लाग्छ भने एक समय थियो जब म बहुत धेरै पढ्थेँ मलाई के लाग्थ्यो भने प्रत्येक मान्छे बेग्लै हो त्यसको पृष्ठभूमि त्यसको अनुभव त्यसको दर्शन फरक फरक होला पढेपछि केही चिज प्राप्त होला भन्ने अभिप्रायले म पढ्थेँ आजकल बहुत कम पढ्छु म बढी अभिमानी भएँ होला अथवा ती पढ्नुपर्ने चिजहरूमा रिक्तता बढी भयो होला त्यो त मलाई थाहा छैन अथवा भन्नुपर्नेका भनाइहरू रित्ति होला त्यो पनि रित्ति नै पनि कस्तो भने यथार्थको कारखानाबाट नयाँ सूचना संवेदना पात्र विमर्श परिकल्पना आइरहेको छ भने उपभोक्ता व्यक्तिले त्यसलाई टिप्ने हो र भन्ने हो यथार्थको कारखानाबाट जम्मै थोत्रा पुरानो पत्रु कुरा मात्रै उत्पादन भइरहेको छ भने बबुरा त्यसले के देख के देख्छ के टिप्छ तपाईँलाई के नयाँ दिन्छ अथवा यस्तो पनि हुनसक्छ होला कि जुन मात्रामा समाजमा विश्लेषण र विश्लेषकहरू बढेका छन् त्यसको तुलनामा घटनाहरू ज्यादै कम हुने भएको हुनाले त्यो बोरिङ भएको पनि हुनसक्छ अथवा सञ्चार माध्यमहरूमा आएको विकासले गर्दाखेरि त्यो त्यो ठिक्कै जस्तो लाग्छ हाम्रो यो चाहिँ समाजको विकासक्रमले व्यक्तिका व्यक्तित्वहरू र व्यक्तित्वका स्वयं सम्बन्धी आकलनहरूको निर्माण गर्ला जस्तो लाग्छ हाम्रो समाजको यथार्थ परक छैन व्यक्तिले आफूलाई आफ्नो पृष्ठभूमि के आफ्नो सामर्थ्य कति आफूले जानेको के आफूले नजानेको के के कुरामा अलिकति कम बोले हुने के कुरामा बढी बोले पनि मिल्ने त्यसको तपाईँको एउटा हेक्का अथवा त्यसको मापन भए जस्तो लाग्दैन भगवान् कोइरालाको एउटा बहुचर्चित कथन छ जो म बारम्बार कोट गर्छु हामी एक यस्तो समाजमा बस्छौँ जहाँ प्राय मानिसहरूलाई आफ्नो काम बाहेक बाँकी सबैको काम थाहा छ भनेर भन्नुहुन्छ अथवा तपाईँका शब्दमा विश्व ब्रह्माण्ड सबै जान्ने पक्का कुरा हो त्यो ज्ञानीहरूको सङ्ख्या बढ्दैछ कि के हो आजभोलि कहिलेकाहीँ त कस्तो लाग्छ भने ज्ञानी विश्लेषकहरूलाई नेपालको समकालीन समाजका तत्कालका सवालहरूको जवाफ मात्र नभइकन ब्रह्माण्डका सबै गुत्थीहरूको जवाफ उनीहरूसँग भए जस्तो लाग्छ जब तपाईँलाई आफूले जानेको भन्दा बढी जानेको छु भन्ने एउटा मिथ्या अभिमान जब उत्पन्न हुन्छ तपाईँ सिक्न छोड्नुहुन्छ तपाईँको ग्रहणशीलता कमजोर हुन्छ तपाईँको अध्ययनमा तपाईँको रुचि कम होला अरू मानिसहरू जसले तपाईँसँग सम्वाद गर्छन् तिनको सम्वादमा केही चिज होला कि भन्ने जिज्ञासा पनि कम होला संसारमा तिन किसिमका मानिस छन् भन्छ नि पहिलो श्रेणीका ती मानिसहरू हुन् जसलाई थाहा छैन र यो पनि थाहा छैन कि उसलाई थाहा छैन त्यो एउटा बेकु सन्ठ हो त्यसलाई छोडिदिऊ दोस्रो किसिमका मानिसहरू जसलाई थाहा छैन तर यो थाहा छ कि मलाई यो थाहा छैन ऊ एउटा सामान्य मानिस हो उसले सिकाऊ तेस्रो किसिमका मानिसहरू जसलाई थाहा छ र यो पनि थाहा छ कि उसलाई कति थाहा छ र कति थाहा छैन त्यसलाई फलो गर भनेर भन्छ यो विश्लेषणको सन्दर्भमा आजभोलि हामीहरू जसमा म आफै पनि पढौँला जो सबै विषयलाई विश्लेषण गर्ने समाज निस्किएको छ नि अहिले त्यो हेर्दा तपाईँलाई कस्तो लाग्छ भनेको धेरै सो मच अफ गोइङ अन तपाईँले भन्नुभएकोमा त्यो पहिलो कोटीका मानिसहरूको बाहुल्य छ जस्तो लाग्छ तेस्रो कोटिका मानिसहरूलाई आफूले जानेको कुरा थाहा था छ जान्नुपर्ने कुरा पनि था थाहा छ जब तपाईँलाई आफ्नो ज्ञानको जो तपाईँको ज्ञान जतिसुकै व्यापक भए पनि त्यसका सीमितता हुन्छन् ब्रह्माण्ड विराट छ सूचना ज्ञानको भण्डार पनि विराट छ यथार्थको कारखानाबाट सूचना ज्ञानको उत्पादन पनि भइरहेको छ त्यस्तै तपाईँलाई आफ्नो ज्ञानको सीमा बारेमा जब थाहा हुन्छ तपाईँ विनम्र हुनुहुन्छ जुन विषयमा तपाईँलाई तपाईँको दखल छैन त्यसमा तपाईँ प्रायः विनम्रता भन्ने जो शब्द छ नि खाइ मृदुभाषी मिठो बोल्ने चेपारे झुटो विनम्रता साँच्चिकैको विनम्रता स्वाभिमान र अहङ्कार बिच के कति फरक हुन्छ यो शब्दहरूको विषयमा आज म मा जान्न चाहन्छु जब हामी विनम्र शब्दको प्रयोग गर्छौँ के त्यो भनेको मृदुवासी हो मात्र हो विनम्रता भनेको तपाईँको एउटा आफूलाई आफ्नो वास्तविक स्वरूप आकारलाई बुझ्ने मान्छे होला तपाईँ के जान्नुहुन्छ तपाईँ के जान्नुहुन्न तपाईँले जान्नुपर्ने कुराहरू कति छन् तपाईँ कुन परिवेशमा हुनुहुन्छ तपाईँको वरिपरि को को पात्रहरू छन् ती पात्रहरूको बिचमा तपाईँको स्थान के हो ज्ञानको दृष्टिले दायित्वको दृष्टिले तपाईँको स्थान के होला त्यसलाई यथार्थका विविध तत्त्वहरूलाई यथार्थपरक ढङ्गले बुझ्ने प्रयत्न गर्ने आफूलाई पनि यथार्थ र यथार्थपरक ढङ्गले बुझ्ने प्रयत्न गर्ने र सिक्न चाहने सुन्ने त्यो त्यो प्रवृत्ति अथवा तपाईँको त्यो एउटा अन्तर्वृत्ति जसमा हुन्छ विनम्रता भनेको त्यही होला अहङ्कार भनेको चाहिँ अलिक बेग्लै कुरा हो अहङ्कार भनेको तपाईँको आफूलाई केन्द्र ठान्ने आफूलाई सर्वज्ञ ठान्ने अरूलाई धुलिकट धुलिकन ठान्ने जुन प्रवृत्ति हुन्छ त्यो चाहिँ अहङ्कार हो विनम्रता भनेको त्यसको विपरीत हो अहङ्कार र स्वाभिमान बिचको सीमा रेखा कहाँ रेखाका खत फरक होला अहङ्कार भनेको दम्भ हो तपाईँ अहङ्कारी हुनुहुन्छ भने तपाईँलाई ब्रह्माण्डको केन्द्र केन्द्रमय हो मसु त्यसैले जगत चलिरहेको छ भन्ने अभिमान हुन्छ अहङ्कार हुन्छ त अभिमान भनेको त स्वाभिमान हो तपाईँको आफ्नो निजत्व स्वतो निर्णयको अधिकार जो त्यो त्यो चेतना जसमा चाहिँ त्यो चाहिँ अभिमान हो स्वाभिमान हो फेरि एकचोटि विश्लेषकहरूमा फर्कन्छु पछिल्लो समयमा विश्वव्यापी रूपमा सामाजिक सञ्जालमा र इन्टरनेटमा आएको विकासपछि हर घटनाक्रमलाई लिएर आफ आफ्नो टिप्पणी गर्ने अधिकार मानव जातिले पाएको छ जुन राम्रो कुरा हो यसलाई तपाईँ कसरी हेर्नुहुन्छ यसलाई यो कुन बिन्दुमा गएर यो नजानेको विषयमा पनि आफ्नो राय प्रकट गर्ने जटिलतासँग गएर ठोकिन्छ अथवा कुन बिन्दुमा गएर एउटा प्रख्यात स्विडिस हुन् क्या अरे सोरेन क्रिडकार्डले भनेका छन् अध्ययनको र ज्ञानको स्वतन्त्रता हासिल नगरिकन अभिव्यक्तिको मात्र स्वतन्त्रता खोज्नु घातक हुन्छ ऊ यो सबै चिजलाई मिलाएर त्यो कुरा ठिकै होला त्यो किन एकचोटि हामी तिनवटा सब्जेक्टमा जाउँ पहिला सामाजिक सञ्जालमा जाउँ त्यसपछि सोरेन चाहिँ तपाईँको यो सामाजिक सञ्जालमा प्रवेश गरिसकेपछि मेरा केही आफ्ना अनुभवहरू भए तपाईँलाई थाहा होला मेरा प्रशंसकहरू धेरै छन् र मेरा निन्दकहरू पनि बहुत धेरै छन् मेरा निन्दकहरू मिडियाको पहुँचमा छन् तिनको वरिपरि साधन छ स्रोत छ मेरा मेरा तपाईँको प्रशंसकहरू जो छन् तिनीहरू मौन छन् तिनीहरू कुनै कुनामा छन् म मिडियामा गएपछि एक थरी कस्तो प्रतिक्रिया भयो भने मैले के लेख्छु मेरा शब्दको अन्तर्यमा अर्थ के हुन्छ त्यसलाई वास्ता नगरिकन निन्दै मात्रै गर्ने एउटा विराट जमात छ त्यसबारे मैले सोचेँ त्यसलाई के मजा आउँदो हो अनि कहिलेकाहीँ म अलिकति भावुक प्रकृतिका दार्शनिक प्रकृतिका काव्यात्मक प्रकृतिका चिजहरू जब म त्यहाँ राख्छु त्यसले टिप्पणी केही पनि गर्दैन अनि एउटा दोस्रो तपाईँको तपाईँको यो, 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 प्रिन्ट मिडियामा प्रिन्ट मिडियामा तपाईँको स्थान बनाउनका निम्ति न्यूनतम रूपमा तपाईँमा केही न केही एउटा विचार हुनुपर्छ शिल्प हुनुपर्छ भाषा हुनुपर्छ र मर्यादाको एउटा निश्चित घेरामा बस्नुपर्छ सामाजिक सञ्जालमा सामाजिक सञ्जाल निर्बन्ध छ तपाईँ जे पनि लेख्न सक्नुहुन्छ जे पनि भन्न सक्नुहुन्छ तर समस्या के रहेछ भने अधिकारसँग तपाईँको एउटा कर्तव्य या अनुशासनको चेतना सँगै जोडिएन भने त्यसले ल्याउने परिणतिहरू चाहिँ धेरै नै नकारात्मक हुने खतरा देख्छु म जुन अहिलेको सामाजिक सञ्जालबाट देखिन्छ त्यो तपाईँमा तपाईँलाई मैले फ्याट एउटै जवाफ भन्ने हो भने mm -hmm. तपाईँले भन्नुभयो कि मलाई सायद मलाई सामाजिक सञ्जालमा यस्तो गाली गर्छन् उस्तो गर्छन् मैले तपाईँलाई जवाफ मात्र के फर्काइराखेको छु भने कि एभ्री एक्सन हेज रियाक्सन तपाईँ जुन जुन हदमा ओर्लेर राजनीतिक लेखन गर्नुहुन्छ त्यसको एउटा स्वाभाविक प्रक्रिया कति नै यसो होला अब यो कुन हदमा ओर्लेर भन्ने कुरो चाहिँ तपाईँ को हुनुहुन्छ तपाईँ कुन स्थितिबाट मलाई बुझिरहनु भएको छ तपाईँको अपेक्षाहरू के होलान् तपाईँको स्वार्थ के होलान् तपाईँलाई मनपर्ने के होला मन नपर्ने के होला विचार नायक आदि इत्यादि त्यो मेरो अभिव्यक्तिप्रतिको तपाईँको प्रतिक्रिया मूलत त्यसमा भर पर्छ एक दोस्रो तपाईँको राजनीति सडकमा गरिन्छ राजनीतिमा द्वन्द हुन्छ घर्षण हुन्छ त्यो घर्षण तपाईँको कहिलेकाहीँ रक्तपातपूर्ण पनि हुन्छ त्यसैले समाजको तपाईँ यथार्थका दैनन्दिनका घटनाचक्रहरूको बारेमा जब तपाईँ लेख्नुहुन्छ सन्दर्भले त्यो भाषालाई निरूपण गर्छ भन्ने मलाई लाग्छ तपाईँ तप जब जब सडकमा जानुहुन्छ मान्छे विनम्र मान्छे सडकमा किन जान्छ दस हजार मान्छेले सडकमा कसैको नाम काटेर मुर्दाबाद किन भन्छ आवश्यक परेर भन्यो हो सडकमा शान्त र शालिन ढङ्गले तपाईँले बोल्दा त्यो बोली जहाँ पुग्नुपर्ने हो त्यसले जेलाई स्पर्श गर्नुपर्ने हो त्यहाँ नपुगेपछि र स्पर्श नगरेपछि चर्कुशोरमाले बोलिन्छ सायद यो पनि कि एउटा अन्यायमा परेको र पीडामा परेको वर्गले जुन भाषा बोल्छ बोल्नुहुन्छ त्यो भाषा एउटा आराममा मैले तपाईँको उत्पीडितले उत्पीडितले ऐतिहासिक उत्पीडनको चापबाट जब तपाईँको एउटा आफ्ना दाबीहरू आक्रोशहरू व्यक्त गर्छ त्यो सङ्गीतमै हुँदैन त्यो लालित्यपूर्ण हुँदैन त्यो मसिनो स्वरमा हुँदैन त्यसले चिच्याउँछ तर समाज विकासको क्रममा हामी यहाँसम्म आइपुग्दा नेपालमा लोकतन्त्रको स्थापना भइसक्दा अब चाहिँ तपाईँलाई लाग्दैन कि भाषा प्रयोगमा हामीले सतर्कता र अलिकति बोध गर्नुपर्छ जुन कुरा तपाईँले अघि प्रकारहरूलाई उपदेशको रूपमा भनिदिनु सतर्क त सबै स सधैँ सतर्क हुनुपर्छ तर तपाईँ सा, कठोर स्वरमा कठोर आक्रोश व्यक्त गर्नुहुन्छ भने पनि तपाईँको आक्रोशपूर्ण अभिव्यक्तिको पछाडि सूचनाहरू के छन् तथ्यहरू के छन् सन्दर्भ के छ त्यसको औचित्य के छ त्यो हेरिन्छ तपाईँलाई जीवनमा पछाडि फर्केर हेर्दाखेरि आफ्नो कुनै लेखाइको कठोरताप्रति भनौँ अथवा त्यसको चाहिँ नि असभ्यताको सीमा छोयो कि भन्ने तपाईँलाई कुनै पश्चो छ कुनै घटनाहरू यस्तो छ अच्छा मैले कस भने विजयजी मैले व्यक्तिका नितान्त नितान्त निजी क्षेत्रमा प्रवेश गरेर कहिले पनि टिप्पणी गरिनँ दाम्पत्य जीवनका कुराहरू व्यक्तिगत तपाईँको यौन सम्बन्धका कुराहरूमा म कहिले पनि प्रवेश गरिनँ व्यक्तिको परिवारभित्रको जीवनमा पनि म कहिल्यै प्रवेश गरिनँ मेरा कठोर टिप्पणीहरू ती पात्रहरूमाथि लक्षित छन् जो तपाईँको सत्तामा सार्वजनिक जिम्मेदारीको पदमा बस्छन् साथै ती टिप्पणीहरू गर्दा तपाईँलाई आजको दिनमा रिट्रस्पेक्टमा पछाडि फर्केर हेर्दाखेरि त्यति नगरेको भए हुन्थ्यो भन्ने कुनै घटना सम्झनुहुन्छ कुनै लेख सम्झनु यो चाहिँ कस्तो छ भने विजय यो म चाहिँ अलिकति आवेगी र झोकी मान्छे पनि हो ममा त्यो आवेग र झोक नभएको भए मेरो व्यक्तित्व जसरी बन्यो त्यस्तो बन्ने थिएन कुनै पदमा कुनै लाभको पदमा म त आनन्दले बस्या हुन्थेँ होला के लाग्छ भने कहिलेकाहीँ तपाईँ अब तपाईँ सडकमा जानुहुन्छ सत्ताले नागरिकलाई तपाईँको छाती र टाउको तागेर मारेको तपाईँ देख्नुहुन्छ त्यो दृश्यले तपाईँको मनमा जुन आक्रोश पीडा र क्रोध उत्पन्न गर्छ त्यसलाई अभिव्यक्त गर्न त कठोर भाषामा हो त्यसको पृष्ठभूमिमा कर्ता कोही छ तपाईँ कर्ता कर्ता तपाईँको निशानामा हुन्छ तर के लाग्छ कहिलेकाहीँ भने उच्च उच्च आवेगको मनोदशामा त्यो त्यो आवेगलाई तपाईँको त्यत्तिकै तीव्रता साथ अभिव्यक्त गर्दाखेरि त्यो क्षणमा त ठिकै लाग्छ केही दिनपछि फर्केर पढ्दाखेरि यही कुरालाई मैले अलिकति नरम भाषामा भनेको भए मैले जे भन्न खोजिरहेको हुँ त्यो बढी प्रभावकारी हुन्थ्यो कि भन्ने लाग्छ